नेपाली स्ट्यान्डर्ड टाइम 5:07 तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि इट्स टाइम फर कल कान्तिपुर। यस गाइज, वेलकम टु कल कान्तिपुर। 5:07 हामी लाइभ आउने गर्दछौँ थ्रु कान्तिपुर टिभी एचडी, यहाँहरुको त्यही फेभरेट टिभी च्यानल जुन तपाईले विगतका 16-17 वर्षदेखि हेर्दै आउँदै हुनुहुन्छ। अनि त्यसै गरी त्यही टिभी च्यानलमा कल कान्तिपुरलाई पनि त्यति धेरै माया अनि साथ दिँदै आउँदै गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो गाइज, सेकेन्ड डे हामी अब नयाँ वर्षको दोस्रो दिनमा छौँ हैन। सो आशा गर्दछौँ यो वर्षको सुरुवात नै तपाईहरुको एकदमै राम्रो भयो होला भनेर। जोसँग हिजो हामीले कुराकानी गर्यौँ उहाँहरुको त हामीले फर्स्ट डे अफ द न्यू इयरको बारेमा थाहा पायौँ, तर जोसँग हामीले कुरा गर्न पाएनौँ। आशा गर्दछौँ यहाँहरुको पनि एकदमै राम्रो दिन रहेको होला भनेर। सो गाइज, न्यू इयर हेज बिगन। सो 78 साल सुरु भइसकेको छ। नयाँ जोस जागर, नयाँ उमङ्ग, नयाँ आशाहरू अनि न्यू प्लानिङ, a lot of thing हैन। सो सबै कुरा जे कुराहरू यहाँले सोचिराख्नु भएको छ, इच्छा गरिराख्नु भएको छ, सबै कुराहरू छ तपाईले चिताएको कुराहरू, इफ दे आर द पोजिटिभ थिङ्स है त। फेरि अब कहिलेकाहीँ मान्छेहरूले हुन्छ यस्तो कुरा सोचिराख्नु भएको हुन्छ जसले गर्दा तपाईले सोचेको कुराले गर्दा अरूलाई नराम्रो हुने कुनै चान्सेस छ भने त्यो कुरा चाहिँ पुरा नहोस्। यदि कुनै पनि कुरा तपाईले एकदमै राम्रो ट्र्याकको कुराहरू, पोजिटिभ कुराहरू चाहिँ सोचिराख्नु भएको छ भने त्यो कुराहरू चाहिँ सबै पुरा होस् भनेर म चाहन्छु यो इयरमा चाहिँ। बिकज विगतको वर्ष त एकदमै गाह्रो थियो हामी सबैजनाको लागि। अब त्यही माथि अब हामी नेपालीलाई यत्तिकै पनि अप्ठ्यारो साह्रो कति धेरै कुरामा छँदैछ। त्यही माथि कोभिडको सिचुएसनले गर्दा धेरै नै अप्ठ्यारो भयो। तर यो वर्षमा कोभिडको सिचुएसन पनि बिस्तारै घट्दै जाओस्, यसको चाहिँ सङ्क्रमण बिस्तारै घट्दै जाओस् भनेर हामी चाहन्छौँ। अनि यो कुरा चाहिँ हुँदै गरोस् आउँदो दिनहरूमा। तर गाइज, यु मेक स्योर कि तपाईहरु चाहिँ यो वर्षमा चाहिँ तपाईँ एकदमै सतर्क भएर, एकदमै सजग भएर चाहिँ कोभिड-19 को सिचुएसनलाई बुझेर सेफ्टी प्रोटोकल्सहरू चाहिँ कुनै पनि हालतमा कुनै पनि बेला बिर्सिनु हुँदैन भनेर त्यो कुरा चाहिँ सम्झिराख्नु होला। बिकज आफ्टर लकडाउन का दिनपछि चाहिँ अब जति पनि नर्मल डेजहरू स्टार्ट हुँदै गयो, मान्छेहरूले बिस्तारै मास्कको कुरा पनि बिर्सिँदै गयो, सेनिटाइजेसनको कुरा पनि बिर्सिँदै गयो। सो अहिले त कस्तो कति हतार जस्तो हुन्छ कि मान्छेले मास्कै फुकाल्न हतार जतिखेर पनि होइन, लगाउनु त लगाइरहेको हुन्छ होइन। तर अलिकति के इच्छा हुन्छ नि, मान्छे भेटिहाल्यो फुकालिहाल्यो, ल कस्तो गाह्रो भयो फुकालिहाल्यो। सो त्यो हतार नगर्नुहोस् के, त्यो हतारले गर्दा लतार हुनसक्छ होइन। सो हरी मेक्स अ ब्याड करी भनेर तपाईहरुलाई त्यो सेइङ पनि सुन्नुभएकै छ होला होइन। सो हतारको कुराहरू रस नगर्नुहोस्, किन भन्दाखेरि कोभिड-19 इज स्टिल अराउन्ड। अहिलेको समयमा त झन् अझ बिस्तारै अझ त्यसले नयाँ स्वरूप लिएको छ। नयाँ अब तपाईहरुले चाहिँ भेरिएन्टको बारेमा पनि सुनिराख्नु भएको होला, जुन फर्स्ट वेभको भेरिएन्ट थियो त्योभन्दा भिन्न नयाँ भेरिएन्टहरू भेटिरहेको छ। अब कुरा गर्नुपर्दा युके भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट अनि डबल म्युटेन्ट भेरिएन्ट पनि भेटिएको छ, जसको बारेमा विशेषज्ञहरूले के भनिराख्नु भएको छ भन्दाखेरि डबल म्युटेन्ट भेरिएन्ट त अझ धेरै अप्ठ्यारो रहेको छ, त्यसप्रति चाहिँ स्टडी गर्न नै गाह्रो भइरहेको छ। सो अहिलेको समयमा जति पनि नयाँ भेरिएन्टहरू भेटिएको छ, हामीसँग उपलब्ध भ्याक्सिन्सहरूले त्यो भेरिएन्टसँग चाहिँ लड्ने, त्यो हामीलाई चाहिँ सपोर्ट दिने हो कि होइन भन्ने कुराहरुमा पनि उहाँहरुको चाहिँ अहिले एकदमै अप्ठ्यारो सिचुएसनमाहरु हुनुहुन्छ हैन। सो गाइज, जति पनि हाम्रो विज्ञहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ, सो उहाँहरुले पनि भनिराख्नु भएको छ अहिले नयाँ भेरिएन्टहरू भेटिरहेको अवस्थामा त्यसको चाहिँ असर अझ धेरै अप्ठ्यारो हुन सक्ने हुनाले यहाँहरु सतर्क भएर बस्नु होला। आफ्नो कामकाजमा जाँदा सेफ्टी अपनाउनु होला, कामकाजमा जानुस्, आफ्नो लाइफ नर्मली बिताउनुस्, तर सेफ्टीको कुराहरु नबिर्सिनु होला। मास्क फुकाल्न चाहिँ हतार नगर्नु होला भनेर हाम्रो विज्ञहरूले पनि भनिराख्नु भएको छ हैन। सो त्यही भएर गाइज, हाम्रो पनि त्यही हरेक दिनको विनम्र अनुरोध रहेको हुन्छ यहाँ समक्ष। तपाईहरुलाई कति इरिटेटिङ पनि लाग्छ होला हैन, कति एउटै कुरा कोभिड मास्क कुरा गरेको होला भनेर। तर के गर्ने, जस्तो सिचुएसन छ त्यही हिसाबले नै हामीले अगाडि बढ्नु पर्छ। सो त्यही भएर सिचुएसन कोभिड-19 को चाहिँ फेरिएको छ, तर त्यसको चाहिँ संक्रमणको डर, त्यसले देखाउने असरहरू जस्ताको त्यस्तै नै छ। त्यही भएर हामीले चाहिँ आफ्नो गर्ने कामहरू चाहिँ हामीले गरि नै राख्नुपर्छ। सो हाम्रो रेस्पोन्सिबिलिटी इज टु किप यु गाइज अवेयर एन्ड अपडेटेड एभ्री सिंगल डे।
त्यही भएर हरेक दिन त्यो कुरा चाहिँ म तपाईँहरूलाई सम्झाइ नै राख्नेछु जुन दिन ल अब चाहिँ हामी चाहिँ सेफ जोनमा छौँ है गाइज अब चाहिँ हाम्रो देशमा अनि विश्वव्यापी रूपमा नै कोभिड-19 को असर चाहिँ बिस्तारै बिस्तारै हटिसक्यो कम भइसक्यो भन्ने न्युज हामीले चारैतिर पाउन थालिसकेपछि बिस्तारै बिस्तारै यो तपाईँहरूलाई चाहिँ अवेयर गर्ने अपडेट गर्ने मास्क लगाइराख्नु भन्ने कुराहरू पनि म पनि बिस्तारै बिस्तारै कम गर्दै गर्छु तर अहिलेको लागि चाहिँ म छोड्दिनँ सो गाइज वान मोर टाइम वेलकम टु कल कान्तिपुर अनि यस पक्कै पनि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ सो त्यसको लागि यु हेभ टु डायल आवर नम्बर्स 51920002 एन्ड 51920003 त्यो नम्बर्सहरू डायल गर्नुहोस् गिभ अस अ कल अनि आजको विषयवस्तुमा को बारेमा हामी कुराकानी गरौँला अनि अर्को कुरा तपाईँहरूले हामीलाई कान्तिपुर टिभी मार्फत लाइभ हेरिराख्नु भएको छ अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ बिकज वी कम लाइभ एभ्री डे थ्रु आवर फेसबुक पेज टु सो यहाँलाई चाहिँ अब टिभीको थ्रु हेर्न मन छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन लाइभमा हेर्ने मजाले अनि फोन नगर्ने तर कमेन्ट चाहिँ गर्ने भन्ने सोचिराख्नु भएको छ भने त्यो सुविधा पनि हामीले उपलब्ध गराएका छौँ त्यो सुविधा पनि तपाईँहरूले उपभोग गर्न सक्नुहुनेछ सो अहिलेको सिचुएसनमा एउटा अब न्युज निस्किएको जुन हामीले चाहिँ अब शिक्षा सम्बन्धी कुराकानी गरिरहेका थियौँ कि अहिलेको सिचुएसनमा देशमा चाहिँ स्पेसली स्कुल कलेजहरू चाहिँ केही हप्ताहरूको लागि फिजिकल क्लासेसहरू बन्द गराएर भर्चुअल क्लासेसमा जाने हो अनलाइन क्लासेसमा जाने हो कि होइन भन्ने कुरामा चाहिँ कुराकानी भइरहेको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ सरकारको तर्फबाट चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव राख्नु भएको थियो कि पेप्सन अनि नन पेप्सन स्कुल अर्गनाइजेसन्सहरूलाई कि अब चाहिँ केही हप्ताको लागि स्कुलहरू चाहिँ बन्द गराउने सो द्याट अलिकता भए पनि हामीले चाहिँ एकदमै भलनरेबल ग्रुप हाम्रो चाहिँ स्टुडेन्ट्सहरू जुन बच्चा बालबालिकाहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिक सेफ राख्न सक्छौँ कि भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो तर त्यो स्टिल अझ डिस्कसनमै छ अनि अर्को कुरा चाहिँ सरकारले चाहिँ हाम्रो चाहिँ लोकल हाम्रो अथोरिटिजहरूलाई चाहिँ त्यो पावर दिनुभएको छ कि उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ स्कुलहरू चाहिँ बन्द गराउने कि नगराउने भन्ने कुराबारे है तर अहिलेको तत्कालीन पाएको न्युज अनुसार चाहिँ नेपालगञ्जमा चाहिँ एक हप्ताको लागि चाहिँ स्कुल चाहिँ बन्द गराउने निर्णय गरिएको छ होइन जुन प्रकारले चाहिँ अहिले कोभिड-19 को चाहिँ सङ्क्रमण स्पेसली स्टुडेन्टहरूमा चाहिँ धेरै देखिएको हुनाले अहिले चाहिँ नेपालगञ्जमा चाहिँ उहाँहरूको चाहिँ आफ्नो आन्तरिक मिटिङ अनुसार डिसिजन अनुसार उहाँहरूले चाहिँ नेपालगञ्ज सब मेट्रोपोलिटन सिटीभित्र चाहिँ एक हप्ताको लागि स्कुल चाहिँ बन्द गर्ने निर्णय गर्नुभएको छ तर देशको अरू ठाउँहरूमा चाहिँ यो निर्णय लिइसकेको अवस्था छैन काठमाडौँमा पनि स्टिल स्कुल कलेजेसहरू चाहिँ रन भइरहेको छ सो गाइज जस्ट सी एउटा इक्जाम्पल मात्रै मैले दिएको अहिलेको सिचुएसन के छ त भन्दाखेरि बिकज कसैलाई पनि अहिलेको सिचुएसनमा बल्ल तल्ल खुलेको बल्ल तल्ल सुचारू भइरहेको शिक्षा क्षेत्रलाई ठप्प पार्ने प्लानिङ त कसैको पनि छैन तर सिचुएसन नै त्यस्तै आइदियो जुन प्रकारले अहिले नयाँ भेरिएन्टहरू भेटिरहेको छ हाम्रो देशमा पनि अनि त्यही हिसाबले जुन अहिले सङ्क्रमणको केसेसहरू बच्चाहरूमा स्कुलको विद्यार्थीहरूमा चाहिँ धेरै देखिरहेको अवस्था हुनाले अहिलेको सिचुएसनमा चाहिँ स्कुल कलेजहरू चाहिँ केही हप्ताको लागि बन्द गर्ने हो कि भन्ने कुरा चाहिँ कुरा भइरहेको बेला अब नेपालगञ्जमा त्यो डिसिजन भइसकेको छ लेट्स सी अब देशको अरू ठाउँमा चाहिँ के कस्तो डिसिजनहरू हुन्छ त्यसका साथसाथै राजधानीमा के कस्तो डिसिजन्सहरू हुन्छ सरकारको प्रस्ताव अनुसार चाहिँ उहाँहरूले चाहिँ जुन क्षेत्रमा चाहिँ सङ्क्रमण अलि धेरै देखिएको छ जुन क्षेत्रमा चाहिँ भिडभाड अलि जनसङ्ख्या जुन क्षेत्रमा चाहिँ अलि धेरै छ त्यो क्षेत्रको स्कुल कलेजहरू चाहिँ केही हप्ताको लागि बन्द गरिदिए हुन्थ्यो भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो होइन तर स्टिल अझै पनि अब त्यो मिटिङ्सहरू भइ नै रहेको छ आफ्नो लोकल अथोरिटिजहरूले कुराकानी गरिराख्नु भएको छ कि कसरी गर्ने त कि सेफली एकदमै अहिलेको समयमा चाहिँ सेफ बसेर सेफ्टी प्रोटोकल्सहरूलाई एकदमै स्ट्रिक्टली इम्प्लिमेन्ट गराएर मोनिटरिङ गराएर त्यसरी स्कुल र कलेजलाई चाहिँ रेगुलरली फिजिकल क्लासेसमै लग्ने हो कि होइन अब हामीले जति पनि इम्प्लिमेन्टेसन्सहरू लगाउन खोजे पनि अहिलेको समयमा चाहिँ सकेसम्म फिजिकल क्लासेसहरू चाहिँ अभोइड गर्दा नै ठिक हुन्छ होला भनेर कुराकानी गरिराख्नु भएको छ सो गाइज लेट्स सी अब देशको अरू ठाउँहरूमा चाहिँ के कस्तो डिसिजन हुन्छ रिगार्डिङ द ओपनिङ अर क्लोजर अफ द फिजिकल क्लासेस अफ स्कुल्स एन्ड कलेजेस सो यो एउटा इन्फर्मेसन रहेको छ होइन सो गाइज त्यही भएर अहिलेको समयमा सिचुएसन चाहिँ अलि गम्भीर नै छ त्यो कुरा बुझ्नुहोस् बुझिदिनुहोस् बिकज हाम्रो छिमेकी राष्ट्र भारतको पनि तपाईँले टाइम एन्ड अगेन न्युज पढिराख्नु भएको छ होला सो रिसेन्टली एउटा न्युज आएको छ दिल्लीमा चाहिँ अब चाहिँ विकेन्ड्सहरूमा चाहिँ जुन ठाउँ भिडभाडहरू हुन्छ पसलहरू अनि जसरी अब कुनै पनि रेस्टुरेन्ट्सहरू चाहिँ बन्द गर्ने निर्णय गरिएको छ एकदम अत्यावश्यक
सामानहरू पाउने ठाउँहरू बाहेक अरू सबै कुरा चाहिँ विकेन्डहरूमा चाहिँ बन्द गर्ने कुरा गरिएको छ, डिसिजन लिएको छ होइन। किन भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतमा पनि अहिले कोभिडको सिचुएसन धेरै नै गम्भीर हुँदै गएको हुनाले त्यो डिसिजन लिइसकिएको छ। सो लेट्स चाहिँ अब हाम्रो देशमा चाहिँ अहिलेको समयमा सरकारले के कस्ता नीति नियमहरू अपनाउनुहुन्छ अहिलेको सिचुएसनलाई कन्ट्रोलमा ल्याउनको लागि। किन भन्दाखेरि अहिलेको सिचुएसनमा हेर्दा एभ्रिथिङ इज सो भेरी नर्मल। तपाईँहरूले देख्न सक्नुहुन्छ चारैतिर भिडभाड नै छ। न्युजमा टाइम नगेर हामीले सुनिरहेका छौँ नयाँ भेरिएन्ट भेटिरहेको छ, स्थिति बिस्तारै गम्भीर भइरहेको छ। सो त्यही भएर केयरफुली हिँड्नु होला भनेर चाहिँ भनिरहेको अवस्था छ, तर कोही पनि केयरफुल भएको जस्तो त लागिरहेको छैन। बिकज न्युज नै पढ्नु हुँदैन जस्तो लाग्छ, कोभिड रिलेटेड कुनै पनि न्युज कसैले पनि पढ्दैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेको समयमा है। तर गाइस त्यस्तो नगर्नु होला, बिकज तपाईँहरूको एउटा लापरवाहीले कसैको जीवनमा धेरै नै ठुलो असर पर्न सक्छ होइन। बिकज कोभिडको नेचर तपाईँले थाहा नै छ, तपाईँलाई सजिलो भए पनि अर्को मान्छेलाई अप्ठ्यारो हुन्छ। त्यही माथि अहिलेको नयाँ भेरिएन्टहरूको नेचर त कस्तो छ इभन अब विशेषज्ञहरूलाई नै त्यो नेचरको बारेमा स्टडी गर्दा नै कति धेरै समय लाग्ने हो, उहाँहरूलाई नै त्यो कुरा ठम्याउन अप्ठ्यारो भइरहेको बेलामा अब हामीले चाहिँ नयाँ भेरिएन्टसँग कसरी लड्ने भन्ने कुराहरू चाहिँ बिस्तारै विशेषज्ञहरूको जुन अपडेट्सहरू हुन्छ त्यो पढ्नुहोस्, त्यसको इन्फर्मेसनहरू राख्नुहोस्। बिकज नयाँ भेरिएन्टको नयाँ नेचर रहेको छ, नयाँ नेचरसँगै अहिलेको समयमा नयाँ सिम्टम्सहरू पनि भेटिएको छ गाइज। सो पहिलाको फर्स्ट वेभको चाहिँ जुन भेरिएन्ट रहेको थियो त्यसको सिम्टम्सहरू के थियो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ रुगाखोकी लाग्ने, खोकीमा पनि ड्राई कफ हुने, अनि बडी एक, अनि ज्वरो आउने थियो। अब त्यसमा के एडअप भएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बडी ऱ्यासेसहरू पनि आउने, अनि कन्जक्टिभाइटिस हुने जुन आँखाको रोग रहेछ त्यो पनि देखिने, यस्तो कुराहरू चाहिँ एडअप भइरहेको बेला छ होइन। सो गाइस त्यही भएर हामीले चाहिँ अहिलेको समयमा झन् कोभिड-19 सम्बन्धी सबै इन्फर्मेसनहरू चाहिँ लिन एकदमै जरुरी छ। बिकज न्यू भेरिएन्ट, न्यू नेचर अफ द भाइरस एन्ड न्यू सिम्टम्स। सो यो कुराहरू हामीले थाहा पाइरहेको छौँ कि छैनौँ त। हामी त अहिले सङ्क्रमणको केसहरू भेटे पनि पुरानै भेरिएन्ट पो हो कि भनेर बसिरहेका छौँ कि हामी मलाई त त्यस्तो सिम्टम केही पनि देखिएको छैन, मलाई त केही पनि भएको छैन भनेर पनि हामी एकदम निर्धक्क भएर मास्क नलाएर अगाडि बढिरहेका छौँ होला होइन। तर त्यो नगर्नुहोस्, बिकज अहिलेको समयमा सिचुएसन सिरियस नै छ। नयाँ भेरिएन्ट, नयाँ नेचर अनि नयाँ सिम्टम्सहरू देखिरहेको छ। सो यसको विषयमा नयाँ अपडेट्सहरू लिइराख्नु होला भनेर भन्न चाहन्छु होइन। सो अघि पनि मैले भने तपाईँले गर्दा कसैको जीवनमा केही असर पर्न सक्छ। सो आजको विषय पनि अब त्यही नै रहेको छ। सो यहाँले गर्दा कसैको जीवनमा कुनै असर परेको छ, स्पेसली अब पोजिटिभकै कुरा गरौँ होइन। सो अहिले कोभिडको कुरा स्टार्ट गरेपछि अब तपाईँलाई लागिरह होला अब प्रश्नमा त्यस्तै नेगेटिभ नै छ होला भनेर, तर हामी कहिले कसै न कसैको लाइफमा हामीले गर्दा एउटा केही न केही चेन्जेसहरू त आइ नै रहेको हुन्छ होइन। सो यहाँले गर्दा तपाईँको साथीभाइ हुनसक्छ, तपाईँको अब परिवारको सदस्य हुन सक्नुहुन्छ होइन। सो उहाँहरूको जीवनमा तपाईँहरूले गर्दा कुनै नयाँ चेन्जेस भनौँ न, कुनै चेन्जेस आएको तपाईँले कुनै कुरा चाहिँ महसुस गर्नुभएको छ भने त्यो कुरा चाहिँ हामीसँग सेयर गर्नुहोस्। बिकज स्पेसली कोभिड-19 को बेलामा जुन यो हाम्रो 1 वर्षको अवधि रहेको थियो, कोभिड-19 को समय, लकडाउनको समय, जुन जति पनि यो त्यो दिनहरू हामीले बितायौँ, हामीले गर्दा कसै न कसैको जीवनमा केही न केही असर त पक्कै पनि परेको छ जस्तो लाग्छ। बिकज त्यो समयमा हामीले देख्यौँ कतिजना मान्छेले कति धेरै तरिकाले अरूहरूलाई मद्दत पनि गरिराख्नु भएको थियो होइन। त्यो पनि एउटा अरूको लाइफमा चेन्ज ल्याउने एउटा वे नै हो होइन। सो उहाँले जुन प्रकारले अप्ठ्यारोमा परेको मान्छेहरूलाई हेल्प गरिराख्नु भएको थियो, त्यो सायद कसैले पनि सोचेको थिएन होला। जुन प्रकारले हामी नेपालीहरूले एकअर्कालाई हेल्प गर्यौँ त्यो बेला, एकअर्कालाई अप्ठ्यारो परेको बेला सक्दो आफूले कुन कुरा सकिन्छ त, कसैले अब खानेकुरा दिएर हुन्छ, कसैले औषधि उपलब्ध गराएर, कसैले हुन्छ नि एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नको लागि मद्दत गरिदिनु भयो होइन। सो त्यो कुराले पनि त्यो फलानु मान्छेको जीवनमा त त्यो अर्को मान्छेले त एउटा ठुलो नै चेन्जेस ल्याइदियो नि त। सो यस्तै चेन्जेसको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। डु यु रिमेम्बर कि तपाईँले गर्दा कुनै एउटा इन्डिभिजुअलको जीवनमा कुनै एउटा चेन्जेस आएको थियो जसले गर्दा तपाईँसँग है यस्तो भएको थियो होइन, त्यो मान्छे र मेरो यस्तो भएको थियो अनि यस्तो इन्सिडेन्ट भएको थियो भन्ने कुरा इफ यु रिमेम्बर आजको दिनमा भने जस्ट सेयर विथ अस। त्यसको लागि जस्ट डायल नम्बर्स 51920002 एन्ड 51920003। अनि त्यो कुरा तपाईँहरूले यदि फोन गरेर सेयर गर्न मन छैन भने पनि यु क्यान जस्ट गो टु आवर फेसबुक पेज कल कान्तिपुर एन्ड तपाईँहरूले आफ्नो त्यो कुरा चाहिँ कमेन्ट मार्फत सेयर गर्न सक्नुहुनेछ। तर अहिलेको लागि इट्स टाइम फर म्युजिकल ब्रेक। सो गाइज जस्ट बी विथ अस। अहिलेको लागि we're heading for a musical break.
So enjoy the song and I will be right back. And welcome back, guys. This is Call Kantipur. So you guys are watching us live through Kantipur TV HD and at the same time through our Facebook page too, which is Call Kantipur. So सदा चाहिँ आज पनि तपाईहरुले चाहिँ हामीसँग कनेक्टेड बस्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्ने छ भन्दाखेरि हाम्रो नम्बर्सहरु डायल गर्नुपर्ने छ 51920002 and 51920003। यदि तपाईहरुले हामीलाई चाहिँ अहिले लाइभ हेरिराख्नु भएको छ भने भर्खरै मात्रै ब्रेकमा तपाईले एउटा प्रोमो देख्नु भयो होला हैन। सो सबै खेल प्रेमीहरुको लागि एकदमै इन्ट्रेस्टिङ प्रोमो रहेको होला त्यो डेफिनेटली। सो गाइज कमिङ सुन नेशनल फुटसल लिग छिट्टै नै आउँदै छ। त्यसको लागि बी रेडी टु ह्याभ दैट एक्साइटमेन्ट, त्यो एकदम एक्साइटिङ टाइमको लागि रेडी भएर बस्नुस्। अनि त्यो एक्साइटिङ टाइम तपाईले कता चाहिँ एन्जॉय गर्न सक्नुहुनेछ भन्दाखेरि यस हियर इन कान्तिपुर टिभी एचडी एन्ड कान्तिपुर सिनेप्लेक्समा गाइज। यस जुन अब छिट्टै नै आउँदै गरेको नेशनल फुटसल लिग चाहिँ हुँदै गरेको छ त्यसको चाहिँ लाइभ टेलिकास्ट हाम्रो दुईटा च्यानल कान्तिपुर टिभी एचडी एन्ड कान्तिपुर सिनेप्लेक्स एचडीमा तपाईहरुले चाहिँ प्रत्यक्ष प्रसारण हेरेर त्यसको चाहिँ रोमाञ्च लिन सक्नुहुनेछ। सो डेफिनेटली सबै खेल प्रेमीहरुको लागि एकदमै राम्रो कुरा हो। अनि अहिलेको समयमा स्पेशली अब अर्बन एरियाको कुरा गर्नुपर्दा जता चाहिँ प्लेग्राउन्ड्सहरुको कमी हुने गर्छ, ओपन स्पेसेसहरुको कमी हुने गर्दछ, फिजिकल फिटनेस प्लस स्पोर्ट्समा कसरी चाहिँ आफूलाई चाहिँ इन्डल्ज गर्ने भन्दाखेरि फुटसल इज द नम्बर 1 चोइस फर एभ्रीबडी। So guys, यो इन्फर्मेसन का साथ अहिलेको लागि let's welcome our first caller for today. Hello. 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 Okay, so हाम्रो टेलिफोन लाइनमा केही गडबडी छ जस्तो छ। So guys, keep on dialing our numbers 51920002 and 51920003. सो पक्कै पनि यहाँहरुको केही न केही चाहिँ त्यो मेमोरी इन्सिडेन्टहरु छ होला बिकज हामीले सानो होस् या ठुलो होस् कुनै पनि एउटा डिफरेन्ट इन्डिभिजुअलको लाइफमा एउटा केही छाप त पक्कै पनि छोडेकै हुन्छ। सो आई थिंक आवर कलर इज अन द लाइन। हेलो। हेलो नमस्ते, के छ हजुरको हालखबर? आज दाइ आउनु भएको छैन कि हो? नमस्ते दाइ, आज आउनु भएको छैन अनि दाइ चाहिँ अब अलिक ब्रेकमा हुनुहुन्छ। अलिक दिन तपाईले दाइले चाहिँ अब कल कान्तिपुरको सेटमा देख्नु हुँदैन अब। हजुर हजुर हजुर, हिजो पनि देखेको थिएन, आज पनि देखेको थिएन। अब केही समयको लागि अब भनौँ न हप्ता महिना पनि हुन सक्छ है। सो उहाँले चाहिँ अब टेलिभिजनबाट केही समय ब्रेक लिने चाहिँ अब सोच्नु भएको छ हैन। सो लेट्स से अब त्यो ब्रेक कति लामो हुन्छ, हप्ता हुन्छ कि महिना हुन्छ है त? हजुर हजुर, मलाई त थाहै छैन त महिना हो कि। त्यही भने सो त्यही भएर त मैले बताइदिएको नि त। हजुर हजुर, त्यो थाहा नभएर सोधे हजुर। हजुर हजुर, ठिकै छ नि त, अब इन्फर्मेसन मैले दिइ नै हालेँ हैन। सो उहाँले जुन अब काम गरिराख्नु भएको त टेलिभिजनमा, सो सर्टेन टाइमको लागि ब्रेक लिने निर्णय गर्नुभएको छ। सो स्टे ट्युन, अब कान्तिपुर टिभीसँगै रहिराख्नु होला है, कल कान्तिपुरसँगै। सो कि त झट्ट अर्को दिन हुन्छ आइहाल्नु पो हुन्छ कि तपाईको दाइ हैन त? हजुर हजुर, आउनु परिहाल्यो नि है। सो भाइले भनेपछि दाइले आउनु परिहाल्यो नि हैन त? हजुर आउनुपर्छ आउनुपर्छ, किनभने अब भनौँ न अब दुईजना भयो भने कम्युनिकेसन एकदम राम्रो हुन्छ भन्ने जस्तो लाग्छ कि। सो त्यही भएर तपाईँ दाइलाई मेसेज पठाउनु होला है त, दाइ खै त भनेर। ओके प्रणयजी, सो आज शो स्टार्टदेखि नै हेर्दै हुनुहुन्छ? हेर्न त भर्खर अब हेर्न लाग्थेँ, अब यो बाहिर निस्किएँ होइन, हेर्न पाएको छैन। ओके, सो मैले शोको स्टार्टमा चाहिँ अहिलेको समयमा कोभिड-19 को सिचुएसनको बारेमा पनि केही इन्फर्मेसन सेयर गरेको थिएँ हैन। सो यहाँले पनि अब न्युजमा पढ्नु भएको होला, अहिलेको सिचुएसनमा नयाँ भेरिएन्ट भेटिएको छ हाम्रो देशमा। अनि त्यही माथि छिमेकी राष्ट्रमा जुन प्रकारले अहिलेको नयाँ भेरिएन्टको कोभिड-19ले चाहिँ असर देखाइरहेको छ, त्यसले गर्दा डिफ्रेन्ट स्टेटमा हैन आफ्नो हिसाबको उहाँहरूले चाहिँ नियमहरू लागू गरिराख्नु भएको छ हैन। सो दिल्लीमा दिल्ली सरकारले चाहिँ अहिलेको समयमा चाहिँ विकेन्डहरुमा अत्यावश्यक कामको पसलहरू बाहेक सबै कुरा चाहिँ बन्द गर्ने निर्णय गर्नुभएको छ हैन। जसरी अब रेस्टुरेन्ट्सहरू हुन्छ अनि पब्लिक प्लेसेसको ठाउँहरू हुन्छ हैन, त्योहरू चाहिँ सबै बन्द गर्ने विकेन्ड्सहरुमा। तर अब अत्यावश्यक ठाउँहरू जसरी फार्मेसीज भयो अनि त्यसका साथ किराना पसलहरू त्यस्तो चाहिँ खुल्ला राख्न मिल्ने भनेर निर्णय गरिएको छ हैन। सो अब तपाईले न्युजमा पढ्नु भएको होला, नेपालमा पनि अहिले सिचुएसन अलिक गम्भीर भइरहेको छ, हरेक दिन चाहिँ संक्रमणको नम्बरहरू बढिरहेको छ हैन।
सो तपाईलाई के लाग्छ अब हाम्रो नेपाल सरकारले पनि कस्तो कस्तो चाहिँ स्टेपहरू अगाडि बढाउनु पर्यो सो द्याट अहिलेको सिचुएसनमा कोभिड-19बाट जनतालाई पनि बचाउन सकियोस् अनि लाइफ पनि नर्मली अगाडि लग्न सकियोस्? तपाईलाई के लाग्छ कस्तो कस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब प्लान गर्नुपर्छ जस्तो लाग्छ? अब इन्डियामा जुन गर्यो नि जुन हो नेपालमा पनि अब भनौँ न अब त्यस्तै अब भनौँ न अब सजिलो तरिकाले होइन अब सेनिटाइजर मास्क लगाएर भए पनि अब पसलहरू चाहिने सामानहरू त किन्नै पर्छ हेर्नुहोस् होइन अफिसहरू कल कारखानाहरू अब भिड लगाउने जात्राहरू यताउति गर्छ नि त हाम्रो देशमा होइन भिड नगरिदिने होइन अनि मास्क सेनिटाइजर पनि अब मास्क कतिले लगाइदिँदैनन् होइन त्यो लगाइदिनु पर्यो होइन अब भनौँ न त्यो पालना नभएर नै यस्तो भयो होइन अब भनौँ न यस्तो भए पनि अब भनौँ केही साधनहरू त खोल्नै पर्छ होइन अति आवश्यकहरू होइन अब भनौँ अब मिलाएर अब भनौँ न अब केसेस हेरेर हुन्छ होइन केसेस हेरेर गर्नुपर्ने हुन्छ केस हेरेर अब बिस्तारै गरे हुन्छ अब किनभने अब कोरोना चाहिँ नि बढ्न दिनु भएन होइन अलिक घटाउनको लागि केही न केही त प्रोसेस अब भनौँ न चाल्नु परिहाल्छ अब अलि एबनर्मल भएर पनि जान सकिन्छ होइन एबनर्मल भएर जान सकिन्छ। एबनर्मल भन्नाले अब कस्तो एबनर्मल? एबनर्मल भन्नाले अब तपाईँको अहिले भनौँ न अति आवश्यक चिजहरू चाहिँ खोल्नै पर्यो होइन अब भनौँ न अब यो जुन भिडभाड चाहिँ गर्न भएन होइन अब यो सार्वजनिक स्थलहरू भिड गर्छन् नि मान्छेहरू जान्छन् नि त्यो भिड गर्नु भएन होइन बेला लगाउन सम्मेलन गर्छन् नि त्यो अब यसो भयो नि त त्यही त अब यहाँले भनेको कुरा त सही नै हो होइन हामीले नै भिडभाड नगरे भने हामी नै सतर्क भइदियो भने संक्रमण पक्कै पनि घट्छ नै है। सो तर अब कुरा के आउँछ भन्दाखेरि हामीले भनेको मान्दैनौँ नि त हामीले कुरा बुझ्दैनौँ अहिलेको समयमा बुझि पनि रहेका छैनौँ। सो त्यही भएर सरकारले चाहिँ केही न केही नीति नियम त निकाल्नै पर्छ उहाँहरूले रुल बनाउनै पर्छ। सो त्यो रुल सरकारको तर्फबाट कस्तो खाले रुल्सहरू चाहिँ आउँदा हुन्छ नि त्यो संक्रमणलाई के हदसम्म कन्ट्रोल पनि गर्ने प्लस अब जनताको लाइफ पनि नर्मली अगाडि बढोस् भन्ने कुरा चाहिँ सोचेको मैले। हजुरको त्यो अब नियम कसरी अब परिपालना गर्ने अब मान्छे हेलो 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 सो आई थिङ्क हाम्रो लाइन चाहिँ अलिक डिस्टर्ब भइरहेको छ आज बट प्रणयजी हुनुहुन्थ्यो लाइनमा। सो उहाँको अनुसार चाहिँ त्यही भिडभाड गर्नु भएन सेफ्टीको कुराहरू चाहिँ सम्झेर त्यो कुरा चाहिँ प्रयोग गरिराख्नु पर्यो भनेर भन्नुभयो। पक्कै पनि त्यो कुरा त हामी सबैजनाले गर्नु नै पर्ने कुरा हो सम्झिनु नै पर्ने कुरा हो तर अहिलेको समयमा हामीले त्यो कुरा गरिरहेका छैनौँ। त्यही भएर सरकारको तर्फबाट के कस्तो चाहिँ अब कदमहरू अगाडि बढाइयो भने कदमहरू चाल्यो भने चाहिँ अहिलेको समयमा हामी जनताहरू चाहिँ अलिकता सजग हुन्थ्यौँ कि होइन ए ल यस्तो छ है अब त सरकारले नियम पनि बनायो ला साँच्चैमै सरकारले नियम बनाइसक्यो अब साँच्चैमै सिचुएसन अप्ठ्यारो नै हो कि भन्ने के त हाम्रो एकछिनको लागि दिमागको घन्टी बज्छ कि भन्ने कुरा चाहिँ गरिरहेको छौँ होइन। बिकज नभए त हामीले त खै अब त त्यो कुरा कहिले पनि सम्झिँदैनौँ जस्तो लाग्छ। त्यही भएर अब छिमेकी राष्ट्रमा पनि नियमहरू आइरहेको छ नयाँ नयाँ। सो त्यही हिसाबले अब हाम्रो देशमा पनि सरकारले कस्तो कस्तो नियमहरू चाहिँ अगाडि बढाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई? सो हाम्रो अर्को कलरको हुनुहुन्छ त उहाँसँग कुराकानी गरौँ। हेलो ओके सो आज चाहिँ के भइरहेको छ कल लागिरहेको छ त्यसपछि फेरि डिस्कनेक्ट भइरहेको छ। सो नयाँ वर्षमा के अरे टेलिफोन लाइनको कनेक्सन चाहिँ अलिकता राम्रोसँग सुचारू भएन कि जस्तो लागिरहेको छ बट नेभर माइन्ड गाइज ट्राई गर्दै गर्नुहोस्। आवर लाइन्स आर स्टिल ओपन 51920002 एन्ड 51920003 डायल गर्नुहोस्। फोन त लाग्छ तर लेट्स सी अब त्यो फोन कनेक्ट भइसकेपछि कति मिनटपछि चाहिँ डिस्कनेक्ट हुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ अब कसैले लिन सक्दैन। हाम्रो अर्को कलर हुनुहुन्छ लाइनमा। हेलो नमस्ते। नमस्ते नयाँ वर्षको शुभकामना। धेरै धेरै धन्यवाद छविजी यहाँलाई अनि यहाँको सम्पूर्ण परिवारलाई नयाँ वर्ष 2078 को धेरै धेरै शुभकामना। लामो समय पश्चात कल गर्नुभएको छ स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। धन्यवाद छ। म त्यस्तै भएर अलिकति ब्याग भएको हुँ। हजुर के भयो माया मार्नु भयो क्या हो? हैन माया मारे के हाम्रो कुरै चित्त बुझेन जस्तो छ छविजीलाई? त्यस्तो कुरा हैन हजुर के भयो त अनि? अब यो अलि अस्वस्थ पनि छु फेरि अब यसो यो बच्चा बच्चीको जिम्मेवारी छ अब त अहिले पनि यहाँ फोन गरिरहेको छु नानी हल्ला गरेर आवाज सुनिरहेछ ब्याकग्राउन्डमा त्यही भएर पनि त्यो त्यस्तै भइरहेको। अब यो नयाँ वर्षको शुभकामना तपाईहरुको पुरा टिमलाई अनि देशभित्र देश बाहिर रहेर जसले कल कान्तिपुरलाई हेर्नुहुन्छ माया गर्नुहुन्छ सबैलाई टक्राउनु पनि जरुरी थियो।
त्यसैले सम्झेर पनि गरेको। अर्को आज महत्त्वपूर्ण विषय म छोटो कुरा गर्छु आज। हजुर हस् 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 सबिजी। हामीले अघिल्लो वर्ष धेरै दुःख पीडा शास्ति सबै थोक भोग्यौँ। हाम्रो दैनिकी अस्तव्यस्त भयो, आखिरमा जति लकडाउन गर्यो त्यति नै सङ्क्रमितहरू बढे। म आफै पनि आज मेरो आफ्नो अनुभव पनि सुनाउँछु। मेरो छोरो र श्रीमती पनि कोरोना सङ्क्रमित भए दसैँको अगाडि र पछाडि गरेर। हजुर हजुर। म सँगसँगै बसेर पनि सँगै बसियो खाइयो, मैले अन्यत्र लगाएर राख्नलाई मैले ठानिनँ। किनभने धेरै बिरामीहरूमा चाहिँ त्यो एक्लोपन भनेको बेलामा खान नपाउने, तातो पानी पनि नपाउने होइन, हजुर हजुर, त्यो विभिन्न खालका कारणले गर्दाखेरि त्यो रोगले भन्दा पनि त्यो शोकले चाहिँ मान्छे अझ बढी थलिने हुँदो रहेछ। हजुर। अनि मैले त्यति बेला के गरेँ भने यो अब पनि कतिलाई सङ्क्रमण हुनसक्छ, काम लाग्छ कि भन्ने हिसाबले सेयर गर्दैछु। मैले दुईपल्ट मैले पिसिआर गर्दाखेरि पनि म नेगेटिभै आएको मान्छे होइन। ज्वरो आएको बेलामा सिटामल खुवाएँ ज्वरो कन्ट्रोल गर्नलाई। हजुर। त्यस पछाडि भनेको परम्परागत हाम्रो जुन खानपिनको तरिका छ नि, रुगाखोकी लाग्दाखेरि छातीमा समस्या हुँदाखेरि होइन, जनो उमाल्ने, अदुवा लसुनहरू कुटेर हाल्ने, त्यो उमाल्ने, त्यो दिनमा 2-4 चोटि नै खुवाउने, तातो पानी खाने, बिहान दिउँसो बेलुका गरेर 3 पल्ट, छातीमा अलिक बढी नै असर गरेको बेलामा सन्चोको 2-3 थोपा हालेर तातो पानी उमालेर त्यसको बाफ चाहिँ दिनमा 3 चोटिसम्म चाहिँ लिएरै हामीहरू चाहिँ त्यो कोरोनाबाट मुक्त पायौँ। अनि प्लस एउटा के गर्यो भने एउटा जडीबुटी औषधि कुनै ठाउँमा पत्ता लागेको थियो, जसले चाहिँ इम्युनिटी पावर पनि बढाउने र त्यो 4 दिनको डोज खाएपछि त्यो नेगेटिभ सताउने, त्यो चाहिँ हामीले सपरिवारले खायौँ हामीहरू त्यो 4 दिनसम्म। हजुर। त्यस पछाडि हामी मुक्त भयौँ। अब गर्नुपर्ने कुरा के हो भने अब चाहिँ सरकारले गर्नुपर्ने कुरा के हो भने स्वास्थ्य मापदण्ड पालना गरौँ, मास्क लगाएर हिँड्न भन, धेरै भिडभाड नगर्नुहोस् भनेर चाहिँ त्यो सचेतना जगाउने, सम्पूर्ण गतिविधिहरू त्यो नियमित रूपले सञ्चालन गर्न दिने। खालि एउटै मात्रै यो कोरोना लाई यति भयावह विषय बनाइएको छ जबकि यसको कारणले हुने मृत्युको संख्या भनेको 2-2.5% मात्रै देखियो। अघिल्लो वर्षकोदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि धेरै मान्छे आफै ठिक भएको अवस्था छ। जसलाई अलिकति के हुँदो रहेछ भने अन्य रोगले गर्दाखेरि त्यसै जीर्ण शरीर भएका मान्छेहरूलाई कोरोना सङ्क्रमण भयो भने तपाईँलाई त्यो श्वास प्रश्वासमा गाह्रो पार्न सक्दो रहेछ। सास फेर्नलाई अक्सिजनको मात्रा कम भयो भने गाह्रो हुन्छ। त्यस्ता खालका बिरामीलाई चाहिँ भनेको समयमा अस्पताल जाने बित्तिकै कुनै बहानाबाजी नगरिकन यो मेडिकल माफियाको यो चक्रव्यूहलाई तोड्ने गरी सरकारले एउटा स्पष्ट नीति बनाओस् कि त्यस्ता बिरामीले तुरुन्तै अक्सिजनको त्यो सहजै उपलब्ध हुने अवस्था र सामान्य उपचार जुन गर्नुपर्ने हुन्छ त्यस्तोको लागि अस्पतालहरूमा चाहिँ चुस्त दुरुस्त प्रबन्ध गरोस्। अन्य सामान्य तपाईँलाई सङ्क्रमण देखिएको छ, सामान्य मात्रै लक्षण छ भने तपाईँलाई निको हुने भने त त्यही हो, हामीले हट लेमन खाने हो, झोलिलो पदार्थ खाने हो, अब ज्वानो बेसार पानीकै कुरा आउँछ, आखिरमा त्यसैले काम गर्दो रहेछ, पानीको बाफ लिने हो, अनि त्यहाँबाट स्वस्थकर खानाहरू प्रशस्त खाने हो। हजुर। सो छविजी, सो यहाँले आफ्नो जुन अब भोगाई सेयर गर्नुभयो होइन, सो अब अप्ठ्यारो भयो होला पक्कै पनि, तर अहिलेको समयमा तपाईँको सम्पूर्ण परिवार सकुशल छ, त्यही नै राम्रो कुरा हो होइन। त्यस्तो धेरै पनि अप्ठ्यारो होइन, बाबुलाई 4-5 दिन गाह्रो भएको थियो। तर यस्तो हुन्छ त फिजिकल नभए पनि एउटा मेन्टली पनि हामी अलिकता सफर गर्छौँ नि त त्यो बेला होइन, किन भन्दाखेरि त्यो कुरा जोडिएको छ नि त अहिले कोभिड-19 तपाईँलाई म यो विषयमा पनि एउटा कुरा चाहिँ जोड दिएर के भनौँ भने म त्यो रिपोर्ट हेरेर त्यो पोजिटिभ देखिने बित्तिकै पनि म होपलेस भइन, नहुनेर हुन दिएँ। हजुर, त्यो राम्रो कुरा हो, हामी अलि मेन्टली हामी स्ट्रङ चाहिँ हुनुपर्छ। त्यो मानसिक रूपले अलिकति मात्रै पनि त्यो झसङ्ग भइदियो, अलिकति कमजोरी महसुस गरिदियो, के अरे मानसिक रूपले शिथिल महसुस गरिदियो भने त्यसले खाइदिन्छ बढी क्या रोगले भन्दा। त्यो चाहिँ हो, त्यो कुनै पनि रोगको लागि त्यही नै हो छविजी होइन, कोभिड होइन, कुनै पनि रोगसँग लड्नको लागि हामीले यदि मानसिक रूपमा आफूलाई बलियो राख्यौँ भने पक्कै पनि हामी त्यो रोगलाई जित्न सक्छौँ होइन। हजुर। सो छविजी यहाँले भन्नुभयो अहिलेको सिचुएसनमा सबैलाई चाहिँ अब सचेतना चाहिँ दिइराख्ने, तर हरेक कुरा चाहिँ नर्मली नै अगाडि बढाउनुपर्छ सरकारले बुझाउनु के पर्यो भने यो डर त्रास फैलाउने, यस्तो भयो भयावह भयो, अर्को
आउँदैछ अरे अब विज्ञले भनेअनुसार 6 यसो के छबिजी त्यो डर त्रास फैलाउने भन्दा पनि त्यसलाई चाहिँ हामी चाहिँ मान्छेलाई सजग राख्ने भनेर त्यो कुराले त्यसरी लिन सक्छौँ नि त हैन हैन तपाईको कुरा मैले गरेकै छैन हैन सबैको कुरा भनौँ न अब सरकारकै कुरा पनि हैन सरकारकै कुरा पनि भन्दा मेरो कुरा मात्र हैन मैले एज इन जेनरली कुरा गरे है हजुर सो छबिजी अर्को कुरा के भन्दा जो स्कुल कलेजहरू बन्द गर्ने कि बन्द भन्दा पनि फिजिकल क्लास बन्द गरेर अनलाइन क्लास गर्ने कि नगर्ने पनि कुरा भइरहेको छ नि त तर नेपालगञ्जमा चाहिँ एक हप्ताको लागि चाहिँ फिजिकल क्लास चाहिँ बन्दै गर्ने भन्ने डिसिजन भइसकेको छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ म चाहिँ के भन्छु भने नि अलिअलि स्वास्थ्यमा समस्या भएका मान्छेहरूलाई घरमै बसाइदेऊ यो अनलाइन क्लास पनि अघिल्लो वर्षबाट पनि हामीले भोग्यौँ त्यसले त झन् त्यो अनलाइनमा त हेर्नुहोस् त्यो के अरे भिडियो अफ गरेर जसको पाउँछ अनि ग्रुप च्याट गरेर चाहिँ गेम खेलिदिने दुनियाँ विद्यार्थीहरू भद्रगोल बिग्रिया पनि तितो अनुभव छ धेरैको होइन अर्को कुरा भनेको नेपालमा इन्टरनेटको अझै पनि त्यति राम्रो चुस्त दुरुस्त सशक्त अझै र प्रभावकारी अझै पनि ठहरिएको अवस्था छैन त्यो सबैकोमा पहुँच पनि पुग्दैन आधा विद्यार्थी अनलाइनमा पढ्छन् अनि त्यहाँबाट फेरि स्कुल सुरु हुँदाखेरि अनि त्यो आधा जति विद्यार्थीको लागि भनेर फेरि सुरुबाट पढाइ हुने अवस्थामा मान्छेको खर्चमाथि खर्च यता कामधन्दा बन्द लकडाउन गरिदिने यो गरिदिने दुनियाँले गर्दाखेरि चौपट हुन्छ कि त कोरोनाबाट पुरै पार नपाउन्जेलसम्म शैक्षिक गतिविधि सबै बन्द गरिदिने भनेर सरकारले कि आँट गर्नु पर्यो त्यो होइन नभए 2-4 महिना अनलाइन भनेको छ 2-4% पढिदिने अरू मान्छे सबै तितर बितर भइदिने अनि यसले पनि त्यो शैक्षिक स्तरमा चाहिँ त्यति राम्रो अवस्था ल्याउँदैन यसले झन् छिन्न भिन्न लथालिङ्ग पार्ने हुनाले अब यो त अब विज्ञहरू छन् सबै छन् यति कुरा हो डर त्रासलाई चाहिँ के अरे धेरै प्राथमिकता दिएर प्रचार गर्नु भएन यति कुरा हो मान्छेहरूलाई नियमित गतिविधि गर्दै गर्दै अप्ठ्यारो पर्यो स्वास्थ्यमा समस्या आयो अस्पताल जाऊ हजुर अरू कुरामा नडराउ भनेर चाहिँ यो आत्मबल बढ्ने हिसाबको कुराकानीलाई चाहिँ अलिकति प्राथमिकता दिउँ यसैबाट जितिन्छ क्या यो कोरोना कहिले पनि सकेर अब जान्छ जस्तो मलाई चाहिँ लाग्दैन यति भन्छु नमस्कार धेरै धेरै धन्यवाद छबिजी कल गर्नुभयो यहाँको आफ्नै एक्सपिरियन्स कोभिड-19 सँगको एक्सपिरियन्स सेयर गर्नुभयो सो डेफिनेटली छबिजीले भने जस्तै कोभिड-19 मात्रै होइन कुनै पनि सिचुएसन कुनै पनि रोगसँग लड्नको लागि हामीले मेन्टली एकदमै स्ट्रङ रहनै पर्छ सो अहिलेको सिचुएसनलाई तपाईँ डर त्रास भन्दा पनि चेतना अनि सजगताको रूपमा चाहिँ लिनुहोस् त्यसरी चाहिँ तपाईँले चाहिँ यो कुराहरू बुझ्यो भने पक्कै पनि अलिक सिचुएसनलाई हामीले उछिनेर पिसफुली अगाडि बढ्न सक्छौँ सो गाइज अहिलेको लागि वी आर हेडिङ फर अ ब्रेक बट स्टे ट्युन टु कान्तिपुर टिभी And welcome back guys, this is Call Kantipur. So आशा गर्दछौँ यहाँको नयाँ वर्ष राम्रो नोटमा स्टार्ट भयो होला भनेर अनि we wish you all a very very fruitful and prosperous new year. So यो वर्षमा जुन कुराहरू बितेको वर्ष तपाईँले गर्न पाउनु भएन जति पनि प्लानिङ्सहरू थियो कोभिड-19ले गर्दा ठप्प भयो त्यो सबै प्लानिङ्सहरू सबै तपाईँहरूको कामहरू चाहिँ राम्रो ढङ्गले सुचारू होस् यहाँले सोचेकै जस्तो रिजल्ट तपाईँहरूले पाउन सक्नुहोस् भनेर हामीले चाहिँ आशा गरेका छौँ सो लेट्स होप फर द बेस्ट तर एउटा कुरा चाहिँ नबिर्स्यौँ सेफ्टीको कुराहरू चाहिँ नबिर्स्यौँ त्यो भयो भने मात्रै हामीले आफ्नो जीवनमा चिताएको सबै कुराहरू चाहिँ पुरा गर्न सक्छौँ सो गाइस त्यो कुराहरू चाहिँ सम्झिनु होला मास्कको प्रयोग कतै कहिले पनि नबिर्सिनु होला सो हामीलाई मेसेजहरू पनि पठाउँदै गर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेजमा हामी लाइभ आउने गर्दछौँ टिभीमा लाइभका साथसाथै हामी फेसबुक पेजमा पनि लाइभ आउने गर्छौँ सो हाम्रो यहाँ मेसेजहरू पढ्छु है त म सो फर्स्ट मेसेज नै कसले पठाएको होला त गाइस गेस गर्नुहोस् त ओके सो उही तपाईँको प्यारो सुस्ता श्रेष्ठले मेसेज पठाएको छ यु आर वेलकम भनेर भनेको छ मेन्सन नट फ्रेन्ड मेन्सन नट अनि हाम्रो सुरज रन विक्रम थापाजीले हेलो ब्युटिफुल सुस्ता श्रेष्ठ एन्ड निलम भन्नुभएको छ सो सुस्ता तपाईँको फ्यानहरू चाहिँ स्टिल अहिले पनि तपाईँहरूले सम्झिराख्नु भएको हुन्छ सो गाइस तपाईँहरूले सुस्तालाई मिस गरिराख्नु भएको छ भने हिजो पनि भनेको थिएँ जस्ट गो टु हर सोसियल मिडिया ह्यान्डल्स एन्ड फलो हर एन्ड बी अपडेटेड विथ हर एक्टिभिटिज अनि त्यसै गरी अच्युत आचार्यजीले मेसेज पठाउनु भएको छ अल पब्लिक एरियाज मस्ट बी क्लोज फर 1 month एन्ड प्लान्स should be determined before it comes out of our hand. Precaution is better. Care for everything भने भन्नुभएको छ अनि yes definitely prevention is better than cure भने गरिन्छ अनि युवराज घिसिङजीले हेलो भन्नुभएको छ हाई युवराजी टेक केयर
So guys, yes, take care नै भन्न चाहन्छु म सबैजनालाई हाम्रो दर्शकहरूलाई because yes, this is the demand of the time. त्यो कुरा चाहिँ हामीले कहिले पनि आफ्नो जीवनको व्यस्तताका कारण बिर्सिनु हुँदैन, नकार्न मिल्दैन. सो त्यही भएर as always I say remember SMS safety protocols हरु सम्झिराख्नुहोस्, त्यसको पालना गर्नुहोस्. And you guys have a good evening ahead. Take care. I will see you tomorrow. Till then, wear your mask. Bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is Call Kantipur.